चिरञ्जीवी पौडेल मोफसलका सक्रिय सेयर लगानीकर्ता। 2052 सालमा अर्घाखाँचीको आङ्गुरीमा जन्मिएका पौडेल 2074 सालबाट सेयर बजारमा सक्रिय रूपमा लगानीकर्ताको रूपमा रहँदै आएका छन्। बजार प्रवेश गर्दा नै दोस्रो बजार रोजेका पौडेलले हाल बुटवललाई आफ्नो कार्यक्षेत्र बनाउँदै आएका छन्। कक्षा 10 सम्म अर्घाखाँचीमै पढेका पौडेलले +2 काठमाडौँ र BSc र MSc भारतको देहरादुनबाट पुरा गरे। साइन्स ब्याकग्राउन्ड भए पनि कम्पनीहरूको ब्यालेन्स सिट अध्ययन गर्न पोख्त रहेका पौडेलले विशेष गरी फन्डामेन्टल विश्लेषणलाई विश्वास गर्ने गरेका छन्। सेयर बजारलाई नै भविष्य बनाउने अठोट बोकेका उनै युवा लगानीकर्ता पौडेलले आजको कार्यक्रम क्यापिटल कनेक्सनमा आफ्ना अनुभवसँगै बजार बुझाइको बारेमा आफ्ना धारणा राखेका छन्। नमस्कार, यो टेलिभिजनको क्यापिटल कनेक्सनमा यहाँहरूलाई स्वागत छ। आजको यस प्रोग्राममा रहेर म चाहिँ मेरो सेयर बजारको अनुभव र सेयर बजारमा मैले भोगेका विभिन्न भोगाइहरू र समग्र सेयर बजारको वर्तमान अवस्था र आगामी दिनमा सेयर बजार के हुन सक्छ भन्ने विषयमा रहेर यहाँहरूमा मेरा कुराहरू राख्न गइरहेको छु। समग्रमा म चाहिँ बजार 2074 सालमा छिरेँ सेयर बजार नेपालको। म जागिरको सिलसिलामा भैरवामा थिएँ र म जहाँ जागिर गर्थेँ त्यहाँ जुन ठाउँमा म बस्थेँ त्यहाँको एकजना मेरो दिदी हुनुहुन्छ। उहाँलाई मेरो पुँजी बजारको गुरु पनि मान्छु, भावना पौडेल। उहाँले चाहिँ मलाई सुरुमा भाइ तिमी एउटा कम्पनीको आइपिओहरू खुल्छ, सेयर बजार यस्तो हुन्छ, डिम्याट खाता खोल भनेर मलाई एउटा नर्मल रूपमा भन्नुभयो त्यो बेलामा। अनि त्यसपछि मलाई त्यो बेलामा यो डिम्याट खाता के हुन्छ, आइपिओ भन्ने के हुन्छ, सेयर बजारले कसरी काम गर्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। किनकि मेरो फिल्ड स्टडी गरेको फिल्ड त्यो थिएन। मेरो अब साइन्स पढेको मान्छे सेयर बजारमा यतापट्टि मलाई थाहा हुने कुरा पनि भएन, फाइनेन्सको कुराहरू पनि मलाई थाहा भएन। अनि त्यसपछि उहाँले भनिसकेपछि म ब्याङ्कमा गएर डिम्याट खाताहरू खोल्ने प्रोसेसमा गएँ। अनि त्यो बेला डिम्याट खाता भन्ने के हो, यो CRN नम्बर भन्ने के हो भन्ने कुरा सबै कुरा पनि मलाई आइडिया थिएन। मलाई डिम्याट खाता खोल्दा नै तपाईँको जानकारी नहुँदा मलाई त्यो डिम्याट खाता खोल्न नै 3-4 दिन 5-6 दिनसम्म लागेको छ कि। अनि त्यसपछि खोलिसके पश्चात अनि त्यसपछि मैले अब के हुँदो रहेछ त भनेर अनि आफै त्यो कुराको अलिकति स्टडी गर्न थालेँ। त्यसपछि म सुरुमा चाहिँ तपाईँको सेकेन्डरी मार्केटमै छिरेँ सुरुमै आइपिओ। त्यस पश्चात मैले आइपिओ गरेँ र एउटा म भाग्यमानी पनि मान्नुपर्छ, बजार त्यो बेलामा चाहिँ अलिकति बुलिस ट्रेन्डमा भन्दा पनि बेयरिस ट्रेन्डमा गइरहेको रहेछ। अनि त्यसपछि मैले त्यति बेला चाहिँ एभरेस्ट इन्सुरेन्सको सेयर किनेँ फर्स्ट टाइम 30 किता 855 को दरमा किनेको थिएँ मैले सेकेन्डरी मार्केटमा। अनि त्यसपछि त्यसको राइट सेयर आएको थियो 300%। मैले त्यति बेला 26,000 लगानी गरेँ सुरुमा 30 कितामा। अनि पछि फेरि 90 किता चाहिँ मैले राइट सेयर भरेर मेरो 9,000 एक्स्ट्रा थप्दा मेरो लगभग 35,000 रुपियाँ लगानी भयो। अब मैले त्यो कति बेला बेच्नुपर्छ भन्ने पनि मलाई थाहा भएन, कति बेला किन्नुपर्छ भन्ने पनि थाहा भएन। अनि त्यसपछि त्यसको रेट एडजस्ट भएर 350-400 कति हाराहारीमा आएको थियो। अनि त्यसपछि फेरि मार्केटमा बढ्यो थियो। अब मलाई यो फिल भयो कि त्यो बेलामा मैले यो सेयर होल्ड गरिसकेपछि बुक क्लोज पछाडि बेचेको भए पनि मैले मसँग राइट सेयर आउँछ भन्ने चाहिँ मलाई त्यो आइडिया भएन त्यो बेलामा। अनि त्यसपछि मैले त्यो सेयर चाहिँ होल्ड गरेर राख्नुपर्छ, त्यो जबसम्म त्यो मेरो राइट सेयर आउँदैन तबसम्म होल्ड गर्नुपर्छ भन्ने मलाई कन्फ्युजन भयो। अनि पछि चाहिँ अब त्यो राइट सेयर भरिसके पश्चात त्यसको मार्केटमा पनि त्यो एडजस्ट भइसकेपछि पनि रेट बढेर गयो। 550-600 तिर बेचेको भए पनि म प्रफिटमा जान्थेँ। तर मैले त्यति बेला बेच्न सकिनँ किनकि मलाई जानकारी भएन यस्तो हुन्छ भनेर। अनि त्यस पश्चात राइट सेयर भरिसके पश्चात राइट सेयर आयो। त्यसपछि मार्केट पनि अझ करेक्सनमा गयो। 1100 हाराहारी आउँदा लगभग 250-30 को सेयर फेरमा एभरेस्ट इन्सुरेन्सको सेयर आयो। मैले गरेको लगानीमा पनि मलाई घाटा भयो कि त्यतिखेर, भन्नाले मार्केटको हिसाबले घाटा भयो। तर मैले त्यो सेयर बेचिनँ त्यतिखेर। जब पछि मैले त्यो सेयरलाई मार्केटमा बढ्न थालेपछि अनि त्यो सेयरलाई मैले लगेर 550 को सेयर फेरमा बेचेँ। त्यति बेला चाहिँ मैले 35,000 लगानी गरेको लगभग मैले 61,000 मा चाहिँ मार्केटमा बेचेँ त्यतिखेर। त्यसले चाहिँ मलाई के देखायो भने म समग्रमा एउटा पुँजी बजारमा लगानी गर्ने भने सर्ट टर्ममा चाहिँ यति धेरै प्रफिट हुँदो रहेछ, यसमा लगानी गर्नु पर्दो रहेछ। र त्यसपछि मैले जब त्यो स्टडीहरू गर्दै गएँ, फाइनेन्सियल ब्यालेन्स सिटहरू पढ्दै गएँ, मलाई त्यो नर्मल पेड अफ क्यापिटल भन्ने के हो कुरा पनि थाहा थिएन, EPS भन्ने कुरा के हो, नेटवर्थ के हो, कम्पनीको ग्रोथ कसरी हेरिन्छ त्यो पनि थाहा थिएन। अनि त्यसपछि म बिस्तारै त्यो युट्युबहरू हेर्दै त्यसपछि गएर तपाईँको अनलाइन प्लेटफर्महरूबाट पनि विभिन्न कुराहरू सिक्दै गएँ। त्यहाँबाट सिक्दाखेरि चाहिँ मलाई अब यो सेयर बजारमा आउनुपर्छ, यहाँबाट चाहिँ आफ्नो केही करियर बनाउन सकिन्छ भन्ने लाग्यो। अनि त्यसपछि म सेयर बजारमा प्रवेश गरेँ। अब यस्तो हो तपाईँ अब एउटा तपाईँले त्यो
कुराप्रति एकदम लगाव छ भने तपाईँ धेरै कुरा सिक्न सक्नुहुन्छ त्यहाँबाट। तपाईँ साइन्स पढेको एउटा सेयर मार्केटमा हाम्रो के बुझाइ छ भने यो भनेको कमर्स पढेको मात्रै मान्छेले गर्नुपर्छ या कमर्स ब्याकग्राउन्डबाट आएको मान्छेले मात्रै लगानी गर्ने हो सेक्टर हो, कमर्स पढेको मात्रै मान्छेहरू यसमा जानेको हुन्छ, त्यो पनि हुँदैन। मैले आफैले कति कुराहरूमा के देखेको छु भने कमर्स ब्याकग्राउन्डबाट आएको ल ब्याङ्कमा राम्रो पोजिसनमा बसेर उसले जागिर खाइरहेको हुन्छ, तर उसलाई एउटा डिम्याट एकाउन्ट हो सेयर भर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन क्या। मेरो कतिपय साथीहरूलाई म आफै पनि सिकाइरहेको छु कि तिमीहरू डिम्याट एकाउन्ट खोल, डिम्याट एकाउन्ट खोल्नुपर्छ, सेयर भर्नुपर्छ, सेयर भऱ्यो भने यसरी फाइदा हुन्छ भनेर कति साथीलाई म आफै पनि सिकाइरहेको छु। उहाँहरू कमर्स ब्याकग्राउन्डबाट आएको। अब म साइन्सबाट आएको मान्छेलाई सुरुमा त अलिकति गाह्रो हुने कुरा नै भयो, तर त्यसप्रति मेरो मार्केटप्रति जब म जुन 35,000मा लगानी गरेको सेयर मैले जुन 61,000मा बेच्न पाएँ 6-7 महिनाको सेरोफेरोमा, त्यसले चाहिँ मलाई के बनायो भन्दाखेरि मैले यो कुरा चाहिँ सिक्नुपर्छ। किनकि मैले त्यो पैसा लगेर ब्याङ्कमा राखेको भए पनि 10% इन्ट्रेस्ट आउँथ्यो होला, 3500 राखेको भए 35,000 लगानी गरेको 3500 ब्याज आउँथ्यो होला 10% इन्ट्रेस्टमा आएको भए पनि। तर मैले त त्यहाँ त करिब 80% भन्दा माथिको रिटर्न भयो नि त मेरो त सर्ट टर्म फ्रेममा। त्यसले मलाई के देखायो भन्दाखेरि मैले यो कुरा गर्नुपर्छ भनिसकेपछि मलाई त्यसप्रति एकदम लगाव भयो। लगाव भइसकेपछि मैले त्यो कुराहरू अनि त्यसपछि मैले त्यो स्टडी गर्न थालेँ। कहाँबाट स्टडी गर्ने त भन्दा बेसिक कुराहरू कहाँबाट स्टडी गर्ने भन्दाखेरि मैले बिगिनर्स लेभलबाट कसरी हुन्छ स्टक मार्केट, कसरी काम गर्छ। त्यो बेलामा नेपालमा पनि खासै त्यति धेरै अहिले जुन बुल मार्केट चलिरहँदा जति धेरै चर्चा परिचर्चा हुन्छ त्यति बेला खासै चर्चा परिचर्चा पनि थिएन। अनि म चाहिँ त्यति बेला के गर्थेँ भन्दाखेरि इन्डियन मार्केटमा भएको त्यहाँको मार्केटमा त्यहाँको जुन विश्लेषण गर्ने विशेषज्ञहरू हुन्छन् उनीहरूको हिसाबले चाहिँ मार्केट के हो कसो हो, त्यसपछि त्यो फाइनेन्सियल ब्यालेन्स सिटहरू कसरी पढ्नुपर्छ, अनि त्यसपछि त्यो कम्पनी एनालाइसिस कसरी गरिन्छ, फन्डामेन्टल एनालाइसिस कसरी गरिन्छ। सुरुमा म फन्डामेन्टल एनालाइसिस नै गर्न सिकेँ। अनि त्यहाँबाट सुरुमा तपाईँको अब पेड अफ क्यापिटल के हो, रिजर्भ सरप्लस के हुन्छ, नेटवर्थ के हुन्छ, कम्पनी ग्रोथ कसरी हुन्छ, इपिएस के हो, सुरुमा लगानी गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने हिसाबले। अनि त्यसपछि त्यो बेसिक कुराहरू सिक्दै जाँदाखेरि लगभग मलाई 6 महिना 7 महिना लागेको थियो सुरुमा सिक्दाखेरि यो नर्मल कुराहरू सिक्नलाई पनि। अनि त्यसरी बिस्तारै सिक्दै गएँ। त्यसपछि मार्केट वाच गर्दै गएँ, कन्टिन्युस रूपमा त्यसरी नै अगाडि बढेँ। अब यति नै कमाएँ भन्न त म अब कसरी भन्न सक्छु होइन। अब यति नै कमाएँ त्यो आफ्नो पर्सनल कुरा पनि हुनसक्छ, तर मार्केटबाट चाहिँ जेउस मैले अरू कुरामा अरू सेक्टरबाट पाउने रिटर्न भन्दा पनि मार्केटबाट चाहिँ मैले जेउस राम्रै कमाइरहेको छु, राम्रै गरिरहेको छु भन्ने चाहिँ मलाई चाहिँ सन्तुष्टि छ। म नेपाल आइसके पश्चात लगभग साइन्स पढेको मान्छेलाई नेपालमा अलिकति त्यो जब पाउन पनि अलिकति गाह्रो भयो, या त टिचिङ मैले जानुपर्ने, नत्र पनि टिचिङभन्दा अरू पेसामा खासै त्यस्तो नेपालमा अब एडभान्स लेभलमा। अनि म जर्मन जान्छु भनेर पनि ट्राई गरेँ बिचमा। अनि 1.5 वर्ष जति म काठमाडौँमा बसेर जर्मन ल्याङ्ग्वेज पढेँ। अनि त्यसपछि त्यही बिचमा चाहिँ मैले एउटा फार्मा कम्पनीमा जब पाएँ भैरवामा। अनि त्यसपछि जे भए पनि म जब गर्छु। मेरो चाहिँ अलि सानै उमेरदेखि के सोच थियो भने मैले जे गरेँ पनि म जब चाहिँ गर्दिनँ लाइफ टाइमसम्म, एउटा इन्भेस्टमेन्ट सेक्टरमै आउँछु भन्ने सोच चाहिँ थियो पहिलेदेखि। कि म कसैको अन्डरमा बसेर काम गर्नुभन्दा म केही गरौँ आफैमा भन्ने म भित्र फिल हुन्थ्यो। अनि त्यस पश्चात अनि त्यहाँबाट भैरवा गइसकेपछि दिदीले मलाई त्यो कुरा सिकाउनु भयो। सिकाइसकेपछि मलाई इन्ट्रेस्ट लागेपछि अनि म बिस्तारै सिक्दै पनि गएँ। र मेरो सेरोफेरोमा भएको साथीहरूलाई पनि मै काम गरेको अफिसमा पनि 1-2जना मात्रै हुनुहुन्थ्यो त्यहाँबाट सेयर कारोबार गर्ने। अरूलाई खासै थाहा पनि थिएन सेयर कारोबार यसरी गरिन्छ। उहाँहरूलाई मैले सुरुमा तपाईँहरू सेयर भर्नुपर्छ, यसरी फाइदा हुन्छ, यसरी गर्नुहोस् भन्दाखेरि उहाँहरूलाई त्यति चासो लिनुहुन्थेन क्या। तर अहिले मलाई के भन्नुहुन्छ भने तपाईँले भनेको बेलामा हामीले इन्भेस्टमेन्ट स्टार्ट गरेको भए अहिले त्यहाँ हाम्रो पोर्टफोलियो पनि कहाँ पुग्दो रहेछ भन्नुहुन्छ क्या। अब नर्मल रूपमा म जस्तो सामान्य मान्छे अब त्यति बेला मसँग 1 लाख रुपियाँको पोर्टफोलियो भइदिए पनि हुन्थ्यो भन्ने लाग्थ्यो। जब म 26,000 रुपियाँ लिएर मार्केटमा इन्भेस्टमेन्ट गर्न जाँदाखेरि मेरो 1 लाख पोर्टफोलियो भइदिए पनि कहिले हुन्छ होला भन्ने जस्तो लाग्थ्यो। भनेपछि एउटा के हुन्छ भन्दाखेरि तपाईँसँग सानो पुँजी छ 10-20 हजार, तपाईँसँग 1000 रुपियाँ छ भने तपाईँ आइपिओ भर्न पाउनुभयो कुनै कम्पनीको। तपाईँसँग 1000, 2000, 5000 जति भए पनि तपाईँ इन्भेस्टमेन्ट त गर्न सक्नुभयो भने त्यो कम्पनीमा त तपाईँको ओनरसिप त हुन्छ। तर तपाईँ अरू सेक्टरमा जानुभयो भने त तपाईँ डाइरेक्टली 1000-1500 रुपियाँ लिएर त त्यो कम्पनीको ओनरसिप लिन त सक्नुहुन्न। र यस पुँजी बजारमा के हो भन्दाखेरि खासमा पुँजी बजार मैले बुझेको पुँजी बजारको हिसाबले बुझ्दाखेरि
हामीसँग सानो पुँजी छ तर हामीसँग सोच छ कि हामी 5 वर्ष 10 वर्षमा एउटा त्यस्तो केही बिजनेस गरौँ भन्ने सोच छ भने त्यो सानो पुँजीलाई चाहिँ क्यापिटलाइज गर्ने भनेको सानो पुँजीलाई चाहिँ म्याक्सिमाइज रूपमा अब जस्तो मसँग 5,000 10,000लाई चाहिँ 1 लाखमा कन्भर्ट होला, 1 लाखबाट 10 लाखमा होला, 10 लाखबाट 20 लाखमा होला, 20 लाख 25 लाख 30 लाख हुँदै गइसके पश्चात माथि पुगिसके पश्चात त म एउटा बिजनेस स्टार्टअप गर्न त सक्छु, कुनै बिजनेस स्टार्टअप गर्न सक्ने क्षमता ममा हुन्छ। त्यसरी गर्दा चाहिँ अब पुँजी बजारमा चाहिँ एउटा सानो क्यापिटल लिएर ठुलो क्यापिटल बनाइसके पश्चात हामीहरू कुनै कम्पनीको ओनरसिप पनि लिन सक्ने क्षमता राख्छौँ भन्ने हिसाबले चाहिँ मैले पुँजी बजारलाई चाहिँ बुझेको छु। अब जति बेला म बजार प्रवेश गरेको थिएँ आजभन्दा 4 वर्ष अगाडि, त्यति बेला बजार प्रवेश गर्दा म ब्रोकर अफिसमा जाँदाखेरि ब्रोकर अफिस खाली हुन्थ्यो। त्यतिखेर मान्छेहरू त्यहाँ कोही हुन्थेन। नर्मल रूपमा कारोबार गर्ने 1-2 जना मात्रै मान्छे ब्रोकरमा कहिले काहीँ जान्थेँ म। ब्रोकर अफिसमा गएर हेर्दाखेरि 1-2 जना मान्छे मात्रै त्यहाँ कारोबार गर्ने थिए त्यतिखेर। अर्को कुरा के थियो भन्दाखेरि त्यति बेला कारोबार रकम पनि एकदम कम हुने गर्थ्यो, मान्छेहरूमा त्यति आकर्षण पनि थिएन। अब मैले नै मेरो अन्डरमा भएको मेरो साथीहरूलाई लगभग 100-150 जनालाई चाहिँ मेरो सेयर फर्ममा भएको मान्छेहरूलाई मैले डिम्याट एकाउन्ट खोलाइसकेँ भनेपछि उनीहरूलाई त आकर्षण भयो नि त। एउटा 1000 रुपियाँ लगानी गरिसके पश्चात एउटा बुल मार्केट अहिले चलिरहेको बुल मार्केटमा त तपाईँको कसैले 1000 रुपियाँ लगानी गरेर 50,000 कमायो, कसैले 1000 रुपियाँ लगानी गरेर 6-7 हजार नर्मल्ली त्यो 100 रुपियाँको 6-7 गुणा त भयो, 700-800मा त सेयर पुगेकै छ कुनै पनि अहिले त बुल मार्केटमा त। त्यस हिसाबले उहाँहरूलाई कमाउँदाखेरि उहाँहरूलाई एउटा आकर्षण पनि बढ्यो। अहिले चाहिँ म सफल के अरे यहाँ उपत्यकाभन्दा बाहिर अब कस्तो कन्डिसन छ भन्दाखेरि ब्रोकरहरूले पनि शाखा बिस्तारै गरिरहेछन् र जुन ठाउँमा सेयर बजार के हो कस्तो भन्ने कसैलाई थाहा पनि थिएन होला या कुनै बेलामा उहाँहरूले यत्तिकै भर्नु भएको थियो होला, उहाँहरूले चाहिँ अहिले यो सेयर कारोबार कसरी गर्न सकिन्छ है, यो ब्रोकर खाता खोलिदिनु पऱ्यो है, के गर्न सकिन्छ भनेर मलाई पनि सम्पर्क गर्नुहुन्छ। बेला बेलामा अब कुन सेयर किन्ने भन्नुहुन्छ, यो सेयर अब यो सेयर कस्तो छ, यो सेयर किन्दा कतिको फाइदा हुन्छ, यो कम्पनीले त आज सर्किट लागेछ नि भनेर सोध्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा के देखिरहेको छु भन्दाखेरि अब त्यति बेला 2-3 लाख मैले पनि आइपिओ भर्दाखेरि 2-3 लाख सेयरफेरमा मान्छेहरू थिए, अहिले 20-25 लाख पुगिसक्यो। भनिसके पछाडि मेरो परिवारमै पनि मेरो एउटा डिम्याट थियो, अहिले मेरो परिवारको सबैजनाको डिम्याट खाताहरूमा खोलेर राखिदिइसकेको छु भनिसके पश्चात त्यसले त एउटा अब मेरै परिवारमा पनि सुरुमा सेयर कारोबार गर्दाखेरि होइन यो त गर्नु हुँदैन, त्यस्तै यो जुवा जस्तो हो रे के हो रे भन्नुहुन्थ्यो क्या मलाई। तर अहिले के गर्नुहुन्छ मेरो हजुरबा मेरो अङ्कलहरूले आज त मार्केट यति बढेछ नि यति घटेछ नि आज के भयो आज तेरो पोर्टफोलियो भनेर सोध्नुहुन्छ क्या। त्यसले समग्रमा के देखाउँछ भन्दाखेरि हाम्रो पुस्ता मात्रै नभएर पहिलाको पुरानो पुस्ताहरूमा पनि त्यो आकर्षण चाहिँ अहिले बढेको छ। नयाँ पुस्तामा त आकर्षण बढ्ने नै भयो, अब टेक्नोलोजीको दुनियाँ छ, धेरै कुराहरू सिकिरहेछ। तर पुरानो जसलाई सेयर मार्केट के हो भन्ने कुरा पनि थाहा थिएन उहाँहरूलाई पनि आकर्षण चाहिँ बढेको छ अहिले। जियोस् सुरुमा कोही पनि मार्केटमा छिर्ने बित्तिकै उहाँलाई ट्रेडिङ नगर्नुहोस् भन्छु म। नेपालको मार्केट हो, नेपालको मार्केटमा टेक्निकली रूपमा सबै कुरा काम गर्छ भन्ने छैन। किनकि आज सेयर किन्छौँ हामी, आज सेयर बेच्न मिल्दैन केही कारण केही रिजनले मार्केट घट्यो भने कम्तीमा 3 दिन त होल्ड नै हुन्छ, हाम्रो डिम्याटमा आउँदासम्म 3 दिन पछाडि बेच्नुपर्छ। त्यस हिसाबले अब सुरुमै मार्केटमा छिर्ने बित्तिकै ट्रेडिङ गर्नुहोस् त मैले उहाँलाई भन्दिनँ, सुरुमा गर्ने नै इन्भेस्टमेन्ट हो। किनकि म पनि आफै सुरुमा त इन्भेस्टमेन्ट नै गरेँ 1 वर्ष 1.5 वर्ष त। उहाँहरूलाई कस्तो स्टक किनौँ भनेर सोध्नुहुन्छ। अब अहिलेको मार्केटमा त सब एकदम बुलिस हुनुहुन्छ उहाँहरूलाई के छ भन्दाखेरि आज सेयर किन्यो पर्सि निकर्सीसम्म 10% मार्केट उहाँलाई बेच्ने बेलासम्म 10% 20% चाहियो उहाँलाई प्रफिट। तर उहाँले के बुझ्नुहुन्न भन्दाखेरि भोलि बिहान त्यो स्टक कस्तो रिस्क छ कि के छ उहाँले सबै कुराहरू बुझ्नु भए हुँदैन। म चाहिँ सजेस्ट गर्दा के भन्छु भन्दाखेरि जहिले पनि फन्डामेन्टल स्टक किन्नुहोस्। मार्केटमा दुईवटा कम्पनी ए कम्पनी र बी कम्पनी दुईवटा कम्पनी छ भने त्यो ए र बी कम्पनीमा जस्तो हामी कुनै जग्गा किन्दैछौँ, प्लट छ मानौँ दुईवटा प्लट छ, एउटामा धान लगाएको प्लट छ एउटा बाँझो प्लट छ, तर दुईटैको रेट बराबर छ भनी पाएर अब मैले चुज गर्नु पऱ्यो भने त जुनमा धान भएको प्लट छ त्यहाँ त प्लट पनि छ धान पनि फलिरहेछ भने त मलाई धान पनि त आउँछ नि त भनिसकेपछि त म त्यो प्लट किन्न सजेस्ट गर्छु। भन्नुको मतलब के छ भन्दाखेरि अब मैले कुनै स्टक किन्न उहाँलाई सजेस्ट गरिरहेको छु भने मार्केटमा तपाईँले क्यापिटल गेन गर्न सक्नुहुन्छ भने क्यापिटल गेन पनि गर्नुहोस्। तपाईँले क्यापिटल गेन गर्न सक्नुहुन्न भने कम्तीमा तपाईँलाई कम्पनीले डिभिडेन्ड चाहिँ दिन्छ है, त्यो पास्ट हिस्ट्री डिभिडेन्ड हिस्ट्री के छ त्यस्तो खालको कम्पनी सिलेक्ट गर्नुहोस्। सप्लाई मार्केट चल्ने भनेको सप्लाई डिमान्डमा पनि चल्छ, धेरै हाई सप्लाई भएको स्टकमा क्यापिटल गेन गर्न पनि गाह्रो हुन्छ। यस विषयमा त मलाई आफैलाई पनि साथीहरूले भन्नुहुन्छ कि तपाईँ यो कम्पनी मलाई सजेस्ट गर्नुभयो, यो कम्पनी बढ्दै बढेन मार्केटमा। अब कहिलेकाहीँ मलाई आफैलाई सोच्न बाध्य बनाइदिनुहुन्छ यो कम्पनी बढेन यो कम्पनी बढिरहेछ मार्केटमा त। उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि सर्ट टर्ममा सोच्नुहुन्छ क्या। मैले भने नि मार्केटमा आइसके पश्चात तपाईँ सर्ट टर्ममा नसोच्नुहोस्। अहिलेलाई
लङ टर्म हिसाबले सोच्नुहोस्, कमसेकम 1 वर्ष 1.5 वर्ष मार्केटमा इन्भेस्टमेन्ट गरिसके पश्चात त्यसपछि नेपालको मार्केटलाई बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ। त्यस पश्चात अनि बल्ल अलिअलि सुरुमा ट्रेडिङ गर्न सक्नुहुन्छ। तर उहाँले अब अहिलेको करेन्ट मार्केटमा बढेको हिसाबमा इन्भेस्टमेन्ट गर्दा त उहाँलाई एउटा एक्साइटमेन्ट भएको छ कि अहिलेको मार्केटमा देख्दा नि, जसले ट्रेडिङ देखिरहेछ, आज सेयर किन्यो, पर्सिसम्म सर्किट लाग्छ, 10% आयो, बेच्यो, फेरि अर्को सेक्टर किन्यो, फेरि सर्किट लागिरहेछ, किन्यो, बेच्यो, प्रफिट देखिरहेछ अहिले। तर त्यो अहिले मार्केट जुन हिसाबले अहिले रफ्तारमा घटिरहेछ, त्यो बेलामा त उहाँलाई त कमसेकम फिल भएको छ नि त। अहिले मैले कमसेकम फन्डामेन्टल स्टक किनेको भए त मैले मानौँ कुनै स्टक 1000 रुपियाँमा किनेँ मार्केटबाट, तर मलाई कम्पनीले डिभिडेन्ड दिन्छ, मानौँ 25% डिभिडेन्ड दिन्छ, प्रत्येक वर्ष 25% बोनस दिन्छ मलाई भनी भए मेरो 25%ले त तपाईँको 3 वर्षसम्म मैले होल्ड गरेर राखेँ भने त मैले 100 किता सेयर किनेको छु भने त 100 किता सेयर 1000 रुपियाँमा 1 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेर किनेको छु भने त कम्तीमा 25% को दरमा बोनस जारी गर्छ भने कम्पनीले 3 वर्षमा त मेरो स्टक डबल हुन्छ। मसँग 100 किता सेयर छ भने त 200 किता हुन्छ भनेको, 200 किता हुँदा त्यसको रेट घटेर 500 मा आए पनि त मेरो पोर्टफोलियो त बराबरमा गयो नि त, मेरो इन्भेस्टमेन्ट त बराबरमा गयो। तर भोलि गएर त्यो कम्पनी फन्डामेन्टल राम्रो छ भने त फेरि त्यो 500 बाट 1000 पुग्दा त मेरो पोर्टफोलियो त डबल भयो नि त। तर तपाईसँग नन फन्डामेन्टल स्टक छ, तपाईसँग त्यो कम्पनीले डिभिडेन्ड नै दिँदैन भनी पाए तपाईँले 1000 रुपियाँमा किनेको स्टक त 500 मा झऱ्यो भने त तपाईँ 50% लसमा त सिधै जानुभयो। अब तपाईँ त्यो कि त रेट कुर्नु पऱ्यो कि त लस खाएर फाल्नु पऱ्यो मार्केटमा। तर इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त तपाईँ 1000 रुपियाँमा किने पनि 500 रुपियाँमा किने पनि भोलि आउन त्यसको रेट घटेर तल आए पनि कम्पनी राम्रो छ, तपाईँलाई कन्टिन्युस रूपमा डिभिडेन्ड दिन्छ भने तपाईँ कहिले लसमा जानुहुन्न कि मार्केटबाट। मेरो अब समग्रमा अब एउटा पुँजी बजारमा छिरिसके पश्चात, पुँजी बजारलाई मैले आफ्नै भनिसकेँ नि, पुँजी बजारमा मैले एउटा केही त्यस्तो चिज मलाई देखेको जस्तो फिल लाग्छ कि यो पुँजी बजारबाट म एउटा क्यारियर बनाउन सक्छु। नेपालमा त अहिले त्यति डेभलप पनि भएको छैन, बिस्तारै यहाँको मार्केट त्यति म्याच्योर पनि छैन, म्याच्योर हुँदैछ, धेरै नयाँ कुराहरू पनि बिस्तारै आउला। अब त्यति सरकारी नीतिहरू पनि त्यति ठिक छैन अहिलेको अवस्थामा त। अब कुनै नेताले बोलेको भरमा मार्केट घटिरहेछ, कुनै नेताले बोलेको भरमा मार्केट बढिरहेछ, नियामक निकायले कुनै नीति ल्याइदियो मार्केट घटिरहेछ। हामी केमा गयौँ भन्दाखेरि मार्केटको त्यो कम्पनीको फन्डामेन्टल कम्पनीको के हो, कम्पनीले हामीलाई के कस्तो रिटर्न दिन सक्छ भन्दा पनि हामी हल्लाको भरमा त्यो मार्केटमा इन्भेस्टमेन्ट गर्न थाल्यौँ कि त्यसरी गर्दा त हामीलाई गाह्रो पर्छ नि त अलिकति। अब मेरो यो पुँजी बजारमा लागिसके पश्चात अब त्यो क्यारियरदेखि अब अरू सेक्टरमा भन्दा पुँजी बजारमा चाहिँ तपाईँ पैसा पनि कमाउन सक्नुहुन्छ। यहाँबाट तपाईँ भोलि बिहान गएर एउटा नयाँ स्टार्टअप गर्नलाई पनि तपाईँसँग क्यापिटल हुन्छ क्या। मेन भनेको कुरा पुँजी बजारबाट पाउने भनेको नि त्यही हो। हामीले पार्ट टाइममा त अब पार्ट टाइमको रूपमा लिन पनि सकिन्छ यदि तपाईँसँग साइडमा अरू छ भने। त्यस्तो उहाँहरूलाई त्यति पुँजी बजारप्रति त्यति विश्वास छैन, पुँजी बजारलाई त्यति आफ्नो रूपमा उहाँले आफ्नो रूपमा उहाँले पुँजी बजारलाई त्यसमा एउटा सोच छैन कि मैले 5 वर्ष 10 वर्ष पश्चात मैले यो गर्छु या यस्तो गर्छु, कुनै नयाँ स्टार्टअप गर्छु भन्ने सोच छैन। तर एउटा साइड इन्कम चाहिँ मलाई आइराखोस् भन्ने सोच भएको मानिसहरूले चाहिँ एउटा पार्ट टाइम रूपमा लिएको पनि देखाएको छु मैले। मार्केट अहिले मार्केटको दिशा जहिले पनि माथितिर नै हुन्छ, चाहे नेपालको मार्केट होस् चाहे अन्य देशहरूको मार्केट होस्। विश्व बजारको क्यापिटल मार्केटलाई हेर्दा नै बजार जहिले पनि माथिको दिशा नै हुन्छ। भनेको आज हाम्रो मार्केट 1881 पुगेर 1100 मा आयो, 1100बाट अहिले 3200 मा पुगेर फेरि 2300-2400 झरिरहेछ। अब 2300-2400बाट जाने भनेको मार्केट अल्टिमेटली 3200 भन्दा माथि नै जान्छ र त्यसरी जाँदाखेरि त अब अल्टिमेटली कम्पनीहरू पनि बढिरहेछ, कम्पनीहरूको अर्निङ पनि बढिरहेछ, नयाँ कम्पनीहरू पनि थपिरहेछ। यस विषयलाई हेर्दाखेरि त मार्केट अब माथि नै जान्छ भन्ने त्यति बेला पनि मलाई लाग्थ्यो। अब कम्पनी डिभिडेन्ड दिँदा पनि अब कम्पनीको डिभिडेन्ड क्यापेसिटीहरू पनि राम्रो कम्पनीहरूको त बढी नै रहेछ। त्यस हिसाबले अब मार्केट बिस्तारै माथि नै जान्छ। मार्केट सर्ट टर्ममा घट्न सक्छ, 1 वर्ष घट्ला, 6 महिना घट्ला, 2 वर्ष घट्ला, जाने त फेरि त्यहाँभन्दा माथि नै जाने हो नि, त्यहाँभन्दा कति तल आउने त। नयाँ लगानीकर्ताहरू छिरिरहनु भएको छ। 15 वर्षपछि मैले सोचेको अब मार्केटको हिसाबले बिहेभ त कस्तो गर्छ मलाई थाहा भएन। तर मेरो सोच चाहिँ के हो भने नेपालको मार्केटमा अब नयाँ सेक्टरहरू आउनुपर्छ। हामीसँग अहिले भएको सेक्टरहरू भने ब्याङ्क वित्तीय संस्थाहरू धेरै मार्केटलाई कन्ट्रोल गरेको छ। नेपालको मार्केटको धेरै हिस्सा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले ओगटेर राखेको छ। तर अब आउने कन्सेप्टमा चाहिँ नेपालमा भएका धेरै अन्य उद्योगहरू
म्यानुफ्याक्चरिङ युनिटहरू आउनुपर्छ, नेपालमा भएको फार्मा कम्पनीहरू धेरै छन्, फार्मा कम्पनीहरूको स्टक आउनुपर्छ, आइटी सेक्टरहरूको कम्पनीहरू आउनुपर्छ क्यापिटल मार्केटमा। त्यो भयो भने नेपालको मार्केटले एउटा गति लिन सक्छ। आगामी अब 15 वर्ष पछाडि त अब सरकारी नीतिहरू त्यस्तै हिसाबले अब परिवर्तन गर्दै लिएर जाने, मार्केटलाई एउटा स्ट्रङ भिजन मिसन भएको मानिसहरू आउने हो भने त नेपालको मार्केट त 10,000 15,000को इन्डेक्स पनि पार गर्न सकिहाल्छ। अन्त्यमा आम लगानीकर्ताहरूलाई म यही भन्न चाहन्छु कि तपाईँ एउटा क्यापिटल मार्केटमा छिर्दै हुनुहुन्छ भने तपाईँ कम्पनी हेरेर लगानी गर्नुहोस्। अहिलेको कन्डिसनमा मैले देखेको समग्र बजारलाई हेर्दाखेरि देखेको कुरामा के छ भन्दाखेरि हामी आम लगानीकर्ताहरू इन्डेक्स हेरेर मार्केटमा इन्भेस्टमेन्ट गरिरहेछौँ। इन्डेक्स हेरेर इन्भेस्टमेन्ट गर्दाखेरि हामीलाई कस्तो असर पर्छ भन्दाखेरि मानव अब 3200मा कुनै कम्पनी मानव 1500 रुपियाँ छ र 2500को इन्डेक्समा पनि त्यो हिजो 1500 नै थियो भनेपछि हामीले के गर्छौँ भन्दाखेरि यो ख्याल गर्दैनौँ कि 2400 इन्डेक्स 2500 इन्डेक्स हुँदा त्यो कम्पनीको सेयर प्राइस कति थियो, आज 3200 हुँदा त्यो कम्पनीको सेयर प्राइस कति छ। हामीले इन्डेक्स हेरेर मार्केटमा ट्रेडिङ गर्दा या इन्भेस्टमेन्ट गर्दा के गरिरहेको हुन्छ भन्दाखेरि मार्केट घट्यो नि त 3200बाट 2400मा आयो भनेपछि त्यो 1500मा भएको आफ्नो सेयर पनि के गरिरहेको हुन्छ 1200 1300 1100 कतिमा फाल्नु पर्ने हो। अब त्यो 2400 इन्डेक्स हुँदा पनि 1500मा थियो, अहिले मार्केट घटेर आउँदा पनि त्यो 1100 1200 भनेको त 400 त्यो तलको रेन्जमा भन्दा झन् तल पुगिसक्यो हुन्छ। किन भन्दाखेरि हामीले इन्डेक्स हेरेर मार्केटमा ट्रेडिङ गरिरहेछौँ या इन्भेस्टमेन्ट गरिरहेछौँ। कम्पनी हेरेर इन्भेस्टमेन्ट गरिरहेको छैन, उसको बेस प्राइस हिजो कति थियो, हिजो बियरिस मार्केट हुँदा उसको रेट कति थियो, बियरिस मार्केटबाट अहिले कतिमा पुग्यो, त्यो कुरा त हामीले पनि ख्याल गर्नु पऱ्यो नि त। अनि त्यसपछि गएर कम्पनीले डिभिडेन्ड क्यापेसिटी कति छ, कम्पनीको फ्युचर ग्रोथ कति छ। मानौँ कुनै कम्पनी 10 करोडको कम्पनी छ, 10 करोडको कम्पनीमा तपाईँले आज 100 किता सेयर किनेर राख्नुभयो, त्यो कम्पनीको ग्रोथ राम्रो छ, भोलि बिहान तपाईँको 5 वर्ष 6 वर्षमा त्यो 10 करोडको कम्पनी 1 अर्बको कम्पनी हुँदा त अल्टिमेटली तपाईँलाई बोनस सेयर जारी गरेन 1 अर्ब बनाउँछ उसको क्यापिटल त। त्यो बेलासम्म त तपाईँको 100 किता त 1000 किता पुग्छ नि। त 1000 किता मार्केटमा तपाईँ सेल गर्दाखेरि तपाईँको पोर्टफोलियो पनि 10 गुणाले बढिसक्यो हुन्छ। बेस प्राइसमा तपाईँको मार्केट घटिरहेको बेलामा किन्नु भएको छ भने त। अब अर्को कुरा के गल्ती गरिरहेछौँ हामीले भन्दाखेरि जब मार्केट बढिरहेको हुन्छ त्यो बेलामा हामी सेयर किन्ने, जब मार्केट घटिरहेको हुन्छ त्यो बेलामा चाहिँ हामी डराएर भागिरहेको हुन्छौँ। अब अहिलेको कन्डिसनमा सेयर किन्नुपर्ने बेलामा सेयर बेचिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि आम लगानीकर्तालाई म यो भन्न चाहन्छु कि मार्केट बढिरहेको बेलामा तपाईँ धेरै लोभी हुने होइन। मार्केट बढिरहेको बेलामा बरु डराउने हो, किनकि हामीले मार्केट बढिरहेको बेलामा सेयरहरू बेच्दै जानुपर्छ। जब मार्केट घटिरहेको हुन्छ त्यो बेलामा हामी एकदम लोभी हुने हो क्या, अरूले बेचिरहेछ हामी किन्दै जाने नि। किनकि जब हाम्रो कन्डिसन त्यो हाम्रो नेपालको मार्केट होइन विश्व बजारको मार्केटमा के हुन्छ, जब मार्केट बढिरहेको हुन्छ त्यो बेलामा मान्छेहरू ओभर एक्साइटेड भएर लगानी हालिरहेको हुन्छ क्या। तर जब मार्केट घटिरहेको हुन्छ नि हामी त्यो बेलामा चाहिँ इन्भेस्टमेन्ट गर्न डराउँछौँ। त्यो भनेको सबैभन्दा ठुलो गल्ती हो। त्यो गल्ती चाहिँ हामी कदापि नगरौँ। जब मार्केट घटिरहेछ किन्दै जाउँ, जब मार्केट बढ्दै जान्छ आफूलाई फाइदा छ, आफ्नो टार्गेट मिट हुन्छ र आफ्नो अब लगानी कति वर्षको लागि हो त, 5 वर्ष लगानी हो, 6 महिना लगानी हो, 10 वर्ष लगानी हो। अनि त्यसपछि गएर आफ्नो पोर्टफोलियोमा कस्तो स्टकहरू हुनुपर्छ त्यो कुरालाई ध्यान दिनु पऱ्यो। इन्भेस्टमेन्ट हो भने तपाईँ 50वटा स्टकहरू लिएर इन्भेस्टमेन्ट नगर्नुहोस्। तपाईँ इन्भेस्टमेन्ट गर्नु छ भने सेक्टरको राम्रो स्टकहरू हेरेर 5वटा 10वटा 15वटासम्म तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। ट्रेडिङ गर्ने भने चाहिँ आफूसँग भएको क्यापिटलको 25% ट्रेडिङ गर्नु, 75% इन्भेस्टमेन्ट गर्नुहोस्। तपाईँ ट्रेडिङमा लस गरे पनि इन्भेस्टमेन्टमा भएको स्टकले चाहिँ तपाईँलाई प्रफिट दिन सक्छ भन्न चाहन्छु। हस्, समग्रमा आजको यस कार्यक्रममा मलाई यहाँ आएर धेरै आफ्ना विचारहरू भोगाइहरू र बजारका बारेमा धेरै कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यो टेलिभिजन तथा विशेष गरी दिपेश घिमिरेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यति बेलासम्म मेरा कुराहरू सुनेर साथ दिनुभयो, यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।